सागर भइरहिदिन्छ कहिले छल भई उर्लिदिन्छ सम्हाल्नै गाह्रो भोजन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन बहकिने मन। हप्तौपछि बल्ल बोल्छौ के गरेको यस्तो, हप्तौपछि बल्ल बोल्छौ के गरेको यस्तो, न त धेरै कुरा खोल्छौ के गरेको यस्तो। हप्तौपछि बल्ल बोल्छौ के गरेको यस्तो, न त धेरै कुरा खोल्छौ के गरेको यस्तो। लौ न सधैँ बोल्ने गरौँ भन्दा भन्दै थाकेँ, लौ न सधैँ बोल्ने गरौँ भन्दा भन्दै थाकेँ। हप्तौपछि बल्ल बोल्छौ के गरेको यस्तो, न त धेरै कुरा खोल्छौ के गरेको यस्तो। लौ न सधैँ बोल्ने गरौँ भन्दा भन्दै थाकेँ, अनेक कुरा बिचमा घोल्छौ के गरेको यस्तो, अनेक कुरा बिचमा घोल्छौ के गरेको यस्तो। गोपाल योन्जनको शब्द सङ्गीतमा नारायण गोपालले गाएको यो गीतले यति बेलाको मेरो हाल हुबहु उतारिदिए जस्तै लाग्दैछ। ए मलाई माया गर्छु भन्ने हजुर, कहिले माया पनि देखाउने गर। तिम्रो टाढाको मुहाई पुगेन मलाई, बरु नजिक आई सताउने गर। प्रिय मान्छे के गर्दैछौ कुन्नी, भर्खर घरधन्दा सकाएर बसेकी छौ कि टुसुक्क, या झमझम परिरहेको पानीको आवाज सुन्दै हराइरहेकी छौ पुरानो विगतमा। म भने आज फेरि मनभरिको कुरा तिम्रो अघिल्तिर बिस्कुन सुकाए जसरी असरल फिजारिदिउँ भनेर तिमीसम्म आइपुगेको छु। जिन्दगी नामको भर्याङमा उमेरको खुड्किलो उक्लिँदै उक्लिँदै गएपछि आइपुग्दो रहेछ एउटा सर्वस्वीकार्य तल्ला, जहाँ पुगेपछि केही समय अल्मलिँदो रहेछ मन। यसो उसो गर्दैमा गुज्रिन पुग्दो रहेछ केही वैशालु रहरहरू, र अन्तत तन मन ठेगानमा राख्ने हेतुले नजिकिन पुगिँदो रहेछ मनको मान्छेसँग। ठिक यही बाटो हिँडेर पुगेको त हो तिमीसम्म। तिमीसम्म पुग्ने बाटो यस्तै यस्तै त थियो। पुग्नुभन्दा अघि तिमीसम्म बाटामा हिँडेकै त हो निरन्तर। थाकियो होला कति, तिर्खाइयो होला कति, कतिपय भेटघाटमा बिसाएर मन सुस्ताइयो होला पनि जिन्दगीमा। कतिपय ओह्रालीहरूमा चिप्लेटी हानेर मन हुइक्याइयो होला पनि जिन्दगीमा। कहिले पतझड मौसमहरूमा उराठिएर, कहिले कोइलीको कुहु कुहुमा रोमाञ्चित बनेर उखुमै हिँडियो जिन्दगीको बाटो। अहिले सम्झिँदा लाग्छ यहाँ पुगेपछि तिमी भेटिनु रहेछ र हिँडिएछ निरन्तर निरन्तर। हुन त तिमी भेटिएलाउ भनेर नै त हिँडेको होइन जिन्दगीमा, तर जब जब जिन्दगी भनेकै संयोगहरूको गठजोड नै त हो भन्ने सम्झिन्छु, तब यस्तो लाग्छ कि जीवनको यो बाटोमा यहीँनिर यति बेलै म आइपुग्नु, यति बेलै यहीँनिर तिमी आइपुग्नु। म यही बाटो भएर आउनु, तिमी त्यही बाटो भएर आउनु। ठिक यहीँनिर हुनु मूल बाटो, हामी भेटिनु अनायासै। सबै सबै संयोग नै त हो। संयोगहरूको जगमा उभिएको सम्बन्धलाई योजनाको साँध लाएर आफ्नो भन्ने नाम दिनु बिल्कुल स्वाभाविक नै त हो। जुन गरेँ मैले, जुन गर्यौँ हामीले। हामी भेटिएपछि यहाँ तिमीले बोलाउनु केही भनेर मैले बात मार्नु बहाना बनाउँदै, अनि अल्मलिए झैँ गर्नु केही बेर, बोल्न खोजे झैँ गर्नु छिनछिनमै। यसै गरी बिताइदिनु समय, नजिक हुनु, झन्झन नजिक हुनु, र बाँकी बाटो सँगै हिँड्न राजी भएर एकअर्काको हात समाउनु। सबै सबै योजना नै त हुन्,
तत्कालीन निर्णयमा आधारित होलान् त्यो फरक कुरा, तर योजना नै त हुन् ती सबै हरकतहरू। धेरै पटक दोहोऱ्याइसकेको उही कुरा फेरि पनि दोहोऱ्याएर भन्छु, तिमी भेटिएपछि एक खाले ढुक्क भयो मन। यस्तो लाग्यो कि मैले खोजिरहेको मान्छे तिमी नै त हौ। सँगै हिँड्न थालेपछि यात्रामा छिनछिनमा बोलाउनु पर्दो रहेछ एक अर्कालाई, साँटफेर गरिरहनु पर्दो रहेछ एक अर्काको मनको कुरा। हिँड्दा हिँड्दै खुट्टा गलेको कुरा, हेर्दा हेर्दै आँखा थाकेको कुरा, बोलियो भने आँत सुकेको कुरा, बोलिएन भने मनमा खेलेको कुरा, सबै सुनाउनु उचित हुँदो रहेछ एक अर्कालाई। नत्र यात्रा निरस हुँदो रहेछ, पट्यार लाग्दो हुँदो रहेछ। मिसजी, मैले भन्न खोजेको बुझाउन सके कि सकिन कुन्नी? सकेको भए बुझाउन पक्कै पनि बुझ्यौ नै होला। सँगै हिँड्न थालेपछि सँगै नै हिँडिरहेको महसुस पनि गराउनै पर्छ साथै हिँडिरहेको मान्छेलाई। नत्र यात्रा सँगै भए पनि गन्तव्य एकै नहुने हो कि भन्ने डर पैदा भइदिन्छ साथै हिँडिरहेको मान्छेको मनमा। नबोली बस्दा तिमीलाई उकुस मुकुस भइदिए हुन्थ्यो, अनि कानैमा मुख ल्याई खासखुस भइदिए हुन्थ्यो। नबोली बस्दा तिमीलाई उकुस मुकुस भइदिए हुन्थ्यो, अनि कानैमा मुख ल्याई खासखुस भइदिए हुन्थ्यो। थाहा छ टाढा छौ तिमी, अझै हुनेछौ त्यतै, तर साथमै भएको महसुस भइदिए हुन्थ्यो, तर साथमै भएको महसुस भइदिए हुन्थ्यो। भावनामा नआऊ तिमी, यादमा नआऊ, तन्नेरीको सपना जस्तै बेस्वादमा नआऊ। प्रीतिको फूल टिप्न पर्छ भने काँडादेखि डराई नभाग्ने गर। तिम्रो टाढाको मुहाई पुगेन मलाई, बरु नजिक आई सताउने गर। मिसजी, यो प्रेम भन्ने चिज छ नि, यो बडो अजीब खालको हुँदो रहेछ। माया गर्छु भन्नु र माया देखाउनु नितान्त फरक कुरा हुन् है भनेर यसले झस्काइरहँदो रहेछ मान्छेलाई। म कहिले काहीँ भन्ने गर्छु नि, कापीमा चिडियाखानाभित्र बाघ बसेको चित्र कोर्नु र साँच्चीकै बाघलाई जङ्गलबाट ल्याएर चिडियाखानामा राख्नु बिल्कुल भिन्दा भिन्दै कुराहरू हुन्। त्यस्तै रहेछ यो पनि। भनेको सुन्नुमा भन्दा महसुस गर्नुमा कति हो कति गुणा बढी आनन्द आउँदो रहेछ। हाम्रा केही कठिनाइहरू छन्, म बुझ्छु त्यो। हामी बीच कोसौँको दूरी छ, त्यो पनि थाहा छ मलाई। यो दूरीले गर्दा टाढाको माया यहाँसम्म नआइपुगेको हो कि कसो हो, केही नपुगे जस्तो भने भइहाल्दो रहेछ मनमा। हामी सानै छँदा खैनीको बट्टा र त्यसको बिर्कोमा पाल पारेर दुवैमा धागो छिराउँथ्यौँ, अनि बिर्को लिएर एउटा साथी केही पर जान्थ्यो, बाँकी बट्टा लिएर अर्को साथी केही ओर बस्थ्यौँ। दुवैले कानमा लगाए जस्तो गर्थ्यौँ त्यसलाई, अनि उताबाट एउटाले केही सोध्थ्यो, भात खायो अथवा फलानु साथी खोइ यस्तै यस्तै केही, अनि यताकोले त्यसको जवाफ दिन्थ्यो। दुवै साथी नजिक नै बस्ने भएकोले उसको बोली नै कानसम्म आइपुग्थ्यो कि कसो हो, तर त्यो धागोको सहाराले सुने जे महसुस भने गर्थ्यो हामीलाई। यो बाल्यकाल उक्काएर मैले भन्न खोजेको कुरा चाहिँ के हो भने, तिमी त्यति पर छेउ, म यति ओर छु। हामीलाई जोडिराख्ने एउटा धागो त चाहिन्छ नै जिन्दगीमा। एक अर्काको कुरा एक अर्कासम्म पुग्ने वातावरण त चाहिन्छ नै पिरतीमा। नत्र एक अर्काको जीवनको गति कसरी अगाडि बढिरहेको छ भन्ने भ्यू हुँदैन दुवैलाई। यो निकै खतरनाक भइदिन सक्छ सम्बन्धको लागि। म फेरि जोड दिएर भन्छु, एक अर्काको जीवनको गति के कसरी अगाडि बढिरहेको छ भन्ने थाहा भइदिएन भने त्यो निकै नै खतरनाक भइदिन सक्छ सम्बन्धको लागि। सम्बन्धलाई नै जोखिममा पुर्याइदिन सक्छ त्यसले। हाम्रो सम्बन्ध परिपक्व छ भन्ने विश्वास हुनु आफैमा राम्रो कुरा हो, तर एक अर्काको बीचमा लामो समय कुरै भइदिएन भने, एक अर्काले सोचिरहेको कुराहरूबारे सेयरिङ नै भइदिएन भने त्यो यसरी गुम्सिएर बस्न थालेको हुन्छ कि मनमा त्यसको विस्फोटले सम्बन्ध नै तहस नहस बनाइदिन पनि सक्छ। त्यसैले यसो हुन नदिनका लागि टाढा टाढा भएका दुवैले थप जिम्मेवारी महसुस गर्नै पर्छ भन्ने लाग्छ मलाई। मेरो कुरा यही हो, बाँकी त तिम्रो इच्छा। प्रिय मान्छे, म कहीँ पुग्न चाहन्छु, म केही हुन चाहन्छु। म चाहन्न जन्म, विवाह, सन्तान उत्पादन, सम्पत्तिको जोड घटाउ र मृत्युको चौघेराभित्रै जिन्दगी सकाउन। मलाई मन छैन यो खालको अत्यास लाग्दो जिन्दगी।
मैले दिनभरि काम गरेर पनि राम्रो लाउन मिठो खान नपाउने लाखौं श्रमिकहरूको दुःख महसुस गरेको छु। अरूलाई काममा कजाएरै पनि अर्बौं नाफा कुम्ल्याउने मालिकहरूको रवैया अनुभूत गरेको छु। मलाई त यहाँका सबै खाले दुःखहरू अन्त्यका लागि जीवन लगाइदिनु छ। म चाहन्छु यहाँका सबै पक्षी जस्तै स्वतन्त्र भएर उड्न सकुन्, नदी जस्तै बेप्रवाह बगिरहन सकुन् सबै, अनि हावाको झोका जस्तै निष्फिक्रिय बेग हानिरहन पाउन् सबैले। कुनै साध सिमानाहरूले नरोकुन् कसैलाई, कुनै नियम कानुनहरूले नछेकुन् कसैलाई। स्वतन्त्र भएर बाँच्ने रहर भएकाहरूको पैतालामा नबिजोस् अनेक थरी विभेदका तीखा काँडा। जसै मेरो यो चाहना तिमीले पनि आफ्नो बनायौ, तब शक्ति थपिएको महसुस भइहाल्यो मलाई। यो चाहनाहरूको बाटो अघि बढ्दा घुमाउराहरू आउलान्, उबडखाबडहरू आउलान्, बाटामा खाल्डा खुल्डी होलान्, बाटामा उकाली ओह्रालीहरू होलान्। तर हामी सँगै भएपछि ती सबै सहजै छिचोल्दै अघि बढ्न सकिन्छ भन्नेमा विश्वस्त छु म। गुनासो यति हो कि दूरीले टाढा बसेकी तिमी कुरा नगरेर बसिदिँदा झनै टाढा भए झैँ महसुस गर्न पुग्छु म। अघि पनि भने यस्तो अब नहोस्, फेरि पनि भन्छु यस्तो कहिल्यै नहोस्। यो गल्ली यो चोक बिरानो भए जस्तो, संसार खुम्चिएको जस्तो, सानो भए जस्तो। यो गल्ली यो चोक बिरानो भए जस्तो, संसार खुम्चिएको जस्तो, सानो भए जस्तो। कुरै नभई हप्तौं हप्ता जब बिति जान्छ, अनि लाग्छ प्रेममा म अचानो भए जस्तो, अनि लाग्छ प्रेममा म अचानो भए जस्तो। कुराकानी हुँदै गरोस्, अरू के भनौँ र, नजिक भएको महसुस होस्, अरू के भनौँ र। कुराकानी हुँदै गरोस्, अरू के भनौँ र, नजिक भएको महसुस होस्, अरू के भनौँ र। टाढा हुँदा टाढै हुने डर पसेको छ मनमा, तिम्रो मनमा पनि पसोस्, अरू के भनौँ र। हरेक हप्ता थाहा सञ्चार नेटवर्कबाट आउँछ, एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ। सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई, बहकिने मन हो यो, मन बहकाउँछ। तपाईँले एकपटक सुनेपछि धेरै पछिसम्म पनि याद गर्ने एउटा रेडियो कार्यक्रम बहकिने मन। कतै प्रेममा छिनछिनमै बोलिरहने तपाईँ, कतै कुरै नगरेर हप्तौं बिताइदिने तपाईँ, अनि कतै चाहिँ प्रेमको महसुसमा नरहेको तपाईँ, सबैलाई नमस्कार। म महावीर विश्वकर्मा। एकपटक छानो माथिबाट गइजाने घाम भोलि फेरि छानो माथि नै आइपुगे जस्तै म पनि आज फेरि तपाईँको छेउमा टुप्लुक्क आइपुगे। साथी भीम विश्वकर्मासँगै। पानी पर्या छ कि छैन, गर्मी कस्तो छ, केही फरक छ कि या त अस्ति जस्तो छ। आफ्नो ख्याल आफै गर्नुहोस्, पुँजीवादी युगमा शासकलाई त हाम्रो जीवन साह्रै सस्तो छ। नमस्कार, कार्यक्रम बहकिने मनमा आज पनि तपाईँलाई स्वागत छ। म महावीर विश्वकर्मा, सिसापारीपट्टि भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो कार्यक्रम देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ तपाईँ सुन्न सक्नुहुन्छ। रेडियो कुटुम्ब पाल्पाबाट केही हप्ता अघिबाट कार्यक्रम प्रसारण भएको जानकारी प्राप्त भएको थियो। यसै गरी आजैबाट चाहिँ अछाममा रेडियो गाउँघरबाट, अर्घाखाँचीमा सामुदायिक रेडियो सूर्योदयबाट प्रसारण हुँदैछ भने रामेछापमा रेडियो 3 लालबाट प्रसारण हुँदैछ। यो जानकारी पनि दिन पाएँ, खुसीको कुरा हो। यो बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो। एउटा प्रश्न जस्तो रहने गर्छ कार्यक्रमको मूल फर्मेटमा, त्यसपछि त्यसको विचारहरू चाहिँ फेसबुक पेजबाट नै लिएर आउँछौँ, फोनमा चाहिँ मुक्तक सुन्छौँ हामी। प्रेम सम्बन्धमा रहेका जोडी बीच कुराकानी भइरहनु आवश्यक छ कि छैन,
यो हो आजको विषय चाहिँ। प्रेम सम्बन्धमा रहेका जोडीहरू बिच चाहिँ कतिपय चाहिँ होइन निरन्तर कुराकानी भइरहनुपर्छ भन्ने हुन्छन्, कति चाहिँ होइन सम्बन्ध छ त भइहाल्यो, किन कुराकानी गरिरहनु पर्यो, विश्वासको कुरा हो अथवा एकअर्कालाई बुझेको कुरा हो भन्छन्। तपाईँलाई चाहिँ के लाग्छ भनेर सोधेका थियौँ। धेरै विचारहरू लिएर आएका छौँ। फोनमा चाहिँ मुक्तक सुन्ने हो महिला साथीहरू 01 42 68 803 नम्बर डायल गरेर आउनुहोला। पुरुष साथीहरू 01 42 67 279 नम्बर डायल गरेर आउनुहोला। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायका साथीहरू यी दुवै नम्बर डायल गरेर आउनुभयो हुन्छ 01 42 68 803 या 01 42 67 279। समय एकदम कम भएको भएर म साताको 6 मुक्तक अन्तर्गत 3वटा मुक्तक पढिहाल्छु है। हामीले यो मुक्तक चाहिँ बिहिबार स्ट्याटस राख्छौँ बहकिनी मनको फेसबुक पेज, जुन 1,81,000 भन्दा धेरै साथीहरूले लाइक गर्नुभएको पेज छ। त्यहाँ राखेको स्ट्याटसको कमेन्टमा आएका मुक्तकहरू मध्येबाट 6वटा लिएर आउने हो। पहिलो मुक्तक छ यो साताको कमल जलनासु पञ्चपुरी नगरपालिका 6 बाबिया चौर सुर्खेतका साथीको। भन्न त देखा सिकेकै कुरा भन्छौ मन खिन्न हुन्छ, आधा छ मन भरिएन पुरा भन्छौ मन खिन्न हुन्छ, भरे साँझ के खाने होला चिन्ता लागिरहेछ मलाई, तिमी हरियो पोते अनि चुरा भन्छौ मन खिन्न हुन्छ। दोस्रो मुक्तक झरणा बाठा मगर गोवा इन्डिया। अपनाए पनि त्यो सिउँदो भरेर सम्बन्ध विच्छेद हुन्छ, दुनियाँका कुरा कानमा परेर सम्बन्ध विच्छेद हुन्छ, सानो सानो कुराको महत्त्व बुझ्न सकेनौ भने पनि सानो कागजमै हस्ताक्षर गरेर सम्बन्ध विच्छेद हुन्छ, सानो कागजमै हस्ताक्षर गरेर सम्बन्ध विच्छेद हुन्छ। तेस्रो मुक्तक एनबी घिमिरे धनकुटा हाल कतार। एनबी घिमिरे धनकुटा चाहिँ ठाउँ है, त्यो नामको टाइटल नाम भने जस्तो भएछ कि धनकुटा भन्दा। कतिको चाहिँ फेरि धनकुटे कान्छा धनकुटे माइला भन्ने हुन्छ, त्यो कन्फ्युज हुन्छ कि भनेर मैले दोहोऱ्याएको। एनबी घिमिरेको मुक्तक तेस्रो नम्बरमा। घरदेशको यादमा बिताउने रात थपिरहेको छ, गरिबलाई झन्झन ऋणको खात थपिरहेको छ, पटक पटक सरकार फेरिए नि के पाए जनताले, विमानस्थलमा राहदानी बोक्ने हात थपिरहेको छ, विमानस्थलमा राहदानी बोक्ने हात थपिरहेको छ। अब चाहिँ फोनमा आउनुभएको साथीको मुक्तक सुन्ने पालो छ। दार्चुलाबाट कमलाजी फोन सम्पर्कमा हुनुहुन्छ। कमलाजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। नमस्ते। तपाईँ आउने बित्तिकै यता मुक्तक पढ्न सुरु गरिएको थियो, त्यही भएर तपाईँले कुर्नु पऱ्यो कि एकछिन है। ठिक छ, तपाईँको मुक्तक सुनाउनुहोस् उसो भए। यस्तो देउकी सधैँ साथमा आशीर्वाद आमा, छुवाछुतको जरै नराखी काट्न सकोकी दाममा, पहिलेसम्म बाँच्नेको कसैको दबाबमा। यस्तो देउकी सधैँ साथमा आशीर्वाद आमा, छुवाछुतको जरै नराखी काट्न सकोकी दाममा, पहिलेसम्म बाँच्नेको कसैको दबाबमा, हटाउन सको कहिले फर्की नआउने गरी विविधतामा, हटाउन सको कहिले फर्की नआउने गरी विविधतामा। यी विभेद यी असमानता जन्जिर नबनोस्, यी विभेद यी असमानता जन्जिर नबनोस्, सधैँलाई समाजको पीर नबनोस्। यी विभेद यी असमानता जन्जिर नबनोस्, सधैँलाई समाजको पीर नबनोस्। यही चुनाल्न नै त हो जन्म भएको हाम्रो, यही चुनाल्न नै त हो जन्म भएको हाम्रो, हामी पनि औसत तस्बिर नबनोस्, हाम्रो पनि औसत तस्बिर नबनोस्। नमस्कार, तपाईँसँग छुट्टिन्छु ल। डोटीबाट दीप आरके निश्चलजी हुनुहुन्छ। निश्चलजी बहकिनी मनमा स्वागत छ तपाईँलाई। हजुर नमस्ते। नमस्ते है। अनि डोटीको कुन ठाउँबाट हो निश्चलजी तपाईँ? म डोटीको अहिले केआइसी गाउँपालिका वार्ड नम्बर 1 बाट बोलिरहेको छु। ए ल, तपाईँको पनि मुक्तक सुनौ है त। हुन्छ ल हुन्छ। जात र धर्म केही नभनी गरिएको कामना हो ठुलो, चलिरहेको साधन भन्दा त खासमा साधना हो ठुलो। जात र धर्म केही नभनी गरिएको कामना हो ठुलो, चलिरहेको साधन भन्दा त खासमा साधना हो ठुलो। टम्म त टम्मै भो रित्तो गाग्री पो अमृतले भर्न पाइन्छ, सम्पन्नता त के ठुलो भो र सम्भावना हो ठुलो। हस्, धन्यवाद। मान्छेमा हुने पक्षपातले गर्नु गर्यो, मान्छेमा हुने पक्षपातले गर्नु गर्यो, एउटा माथि एउटा तल खातै खातले गर्नु गर्यो।
मान्छे मान्छेमा हुने पक्षपातले गर्नु गर्यो, एउटा माथि एउटा तल खातले गर्नु गर्यो। मान्छे हो ऊ मान्छे हो म यति सोचे भइहाल्थ्यो त, मान्छे हो ऊ मान्छे हो म यति सोचे भइहाल्थ्यो त, तर असमानता जनाउने त्यो जातले गर्नु गर्यो, तर असमानता भन्ने जातले गर्नु गर्यो। नमस्कार, छुट्टिन्छौँ तपाईँसँग नि। बैतडीबाट सबिना साउद हुनुहुन्छ। सबिनाजी बहकिनी मनमा स्वागत छ। हजुर नमस्कार। नमस्ते सबिनाजी, बैतडी कुन ठाउँ तपाईँको? सिगास गाउँपालिका वडा नम्बर 6 लेकम बस्ती। ल तपाईँको पनि मुक्तक सुनौँ अब। ओके, सुरु गर्छु। ल। आत्मविश्वास बढाऊ काले जिन्दगी चल्छ, सुझाव दिन्थ्यौ अनेक खाले जिन्दगी चल्छ, छाडी गयौ जिउन सिकायौ कदर गर्छु तिम्रो। आत्मविश्वास बढाऊ काले जिन्दगी चल्छ, सुझाव दिन्थ्यौ अनेक खाले जिन्दगी चल्छ, छाडी गयौ जिउन सिकायौ कदर गर्छु तिम्रो। अब त एक्लै मजाले जिन्दगी चल्छ, अब त एक्लै मजाले जिन्दगी चल्छ। तपाईँले भने जस्तै विश्वास भयो भने, तपाईँले भने जस्तै विश्वास भयो भने, सम्बन्ध जोगाउने प्रयास भयो भने, तपाईँले भने जस्तै विश्वास भयो भने, सम्बन्ध जोगाउने प्रयास भयो भने, जोगिन्थ्यो होला सम्बन्ध तर टुटिसकेछ, जोगिन्थ्यो होला सम्बन्ध तर टुटिसकेछ। ठिकै छ सकिन्छ बाँच्न अभ्यास भयो भने, ठिकै छ सकिन्छ बाँच्न अभ्यास भयो भने। नमस्ते, छुट्टिन्छौँ। आजको विषयमा केही विचारहरू लिनुपर्ने छ। धेरै साथीहरू फोनमा पनि आइरहनु भएको छ। आजको विषय चाहिँ के छ भने प्रेम सम्बन्धमा रहेका जोडी बीच कुराकानी भइरहनु आवश्यक छ कि छैन। बहकिनी मनको फेसबुक पेजमा ममता देवकोटाले लेख्नु भएको छ कमेन्टमा, अति आवश्यक छ बरै, कहिलेकाहीँ कुरा त हर कोहीसँग हुन्छ नि, हर कोही र खासमा त फरक हुन्छ नि होइन। अनि अति कुराकानीले मात्र होइन, कहिलेकाहीँको कुराकानीले पनि सम्बन्धमा मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ होइन र लेख्नु भएको छ। दिपेश सुनारी लेख्नु भएको छ, आवश्यक छ किनकि खासमा त प्रेममा नै परेर कुरा एसएमएस गर्न मन लाग्छ, जति टाढा भयो त्यति नै, ताकि उनीहरूको प्रेमले सेवा गर्न जानेको हुन्छ, दोहोरो अन्तर्क्रिया गर्न पाउँछन्, दुवै शिक्षित छन् भने अझ राम्रो हुन्छ, दुवैले सङ्घर्ष गर्न जानेको हुन्छन् र पछि विवाह गर्नुपर्छ, सिप सिक्नु पढ्नु जागिर खानुपर्ने नै छ, समाजको लागि केही गरेर देखाउने कुराहरू आदि, अनि जीवन निर्वाह गर्नुपर्छ भन्ने कुराको जानकारी सजिलै पाउँछन् र समस्याको खाडलबाट पनि उत्रिन पाउने आशले पनि कुरा गर्छन् होला। विपना चौधरी लेख्नु भएको छ, आवश्यक छ किनकि कुरा भएन भने बिस्तारै भुलिन पनि सक्छ, कुरा भएर सम्बन्ध बनेको हुन्छ। निरुले लेख्नु भएको छ, आवश्यक हुन्छ कुरा गरियो भने एकअर्काको भावना बुझ्न सहज पर्नेछ। यसै गरी ग्रीष्मा चौधरी लेख्नु भएको छ, यदि प्रेम सम्बन्धमा रहेका जोडी बीच विश्वास अनि अन्डरस्ट्यान्डिङको भावना राम्रो छ भने दिनहुँ कुराकानी भइरहनु आवश्यक छैन, किनकि दिनहुँ कुराकानी त्यही सम्बन्धमा भइरहेको छ आजभोलि, जुन सम्बन्ध छोटो समयमा नै टुटेर जान्छन्। जगत विश्वकर्माले लेख्नु भएको छ, प्रेम सम्बन्धमा हुने जोडीहरूले सम्पर्कमा रहिरहन आवश्यक छ, तर आवश्यकता भन्दा बढीले खतरा पनि निम्त्याउन सक्छ। यदि एकअर्कामा समर्पित छन् भने सम्पर्कमा नरहँदा पनि फरक पर्दैन। प्रेम साउदले कैलालीबाट लेख्नु भएको छ, सम्बन्धमा रहेर धेरै कुरा गरेर समय बिताउनु भन्दा कहिले काहीँ कुरा गरेर अर्को चोटि कुरा नहुँदासम्म पहिलेको कुराको सम्झनामा डुब्दै एकअर्काको यादमा रमाउनु नै ठिक हुन्छ। रिता भाटले कैलालीबाटै लेख्नु भएको छ, एकअर्कामा विश्वास माया हुनुपर्छ, कुराकानी त कहिले काहीँ गर्दा नै हुन्छ, कहिले काहीँ त यस्ता नै छन् धेरै फोन गर्ने भेट्नाले सम्बन्ध टुटेर जाने, जति राम्रो सुरु राम्रो हुन्छ, चाहिने भन्दा बढी फोन गर्नाले पहिलेको जति राम्रो नभएको पनि देखिन्छ। राजु लिम्बुले लेख्नु भएको छ, प्रेममा कुराकानी गरिराख्नु पर्दैन, कुराकानी गर्दा मात्र माया गरिन्छ भन्ने हुँदैन है, लेख्नु भएको छ। म साताको 6 मुक्तक अन्तर्गत अरू बाँकी 3वटा मुक्तक नै पढ्छु, 3टा चाहिँ अघि पढिसकेँ है, त्यसपछि फोनमा आउने साथीसँग कुराकानी गर्छु। कार्यक्रम बहकिने मन तपाईँ सुनिरहनु भएको छ। पुष्प चयडा छेत्री धनगढी 12 कैलालीको साथीको मुक्तक 4थो नम्बरमा, दिन रात रगत पसिना बगाउँदा पनि चल्दैन, वर्षौं वर्ष परदेशतिर धाउँदा पनि चल्दैन, कसरी चल्छ जिन्दगी गफ लगाएर हिँड्नेहरूको, आफ्नो भने जागिर खाई पैसा कमाउँदा पनि चल्दैन, आफ्नो भने जागिर खाई पैसा कमाउँदा पनि चल्दैन। 5औं मुक्तक वीरेन्द्र प्रसाद जोशी 26 पाथी भेरा गाउँपालिका 1 बझाङ, मुटु जलाएर हिँड्छन् दन्दनी, सामान्य सम्झिनुपर्छ, मान्छेहरू यस्तै त हुन्छन् भने सामान्य सम्झिनुपर्छ, बच्चामा ढुङ्गाको खिचडी पढ्दा पनि अचम्म लाग्थ्यो, अचेल ढुङ्गाका मन देख्दा पनि सामान्य सम्झिनुपर्छ। 6औं मुक्तक अन्तिम हो यो साताको, तुलसी सञ्जाल लम्की कैलालीकी हुनुहुन्छ, सिन्दुर दिन सकेको छैनौ, चुरा दिन सकेका छैनौ, अझै पनि त्यो मनभित्रका कुरा दिन सकेका छैनौ, आज तिमीलाई मेरो हौ भनेर कसरी भनौ मैले यहाँ, तिमीले मेरो हौ भन्ने अधिकार पुरा दिन सकेका छैनौ।
साताको 6 मुक्तकमा परेका साथीहरूले आगामी 4वटा प्रतिस्पर्धामा सहभागिता नजनाएर अरू साथीहरूलाई पालो दिनुपर्ने हुन्छ। धेरै मुक्तकहरू धेरै विचारहरू चाहिँ बहकिने मनको पोस्टमा नै तपाईँले हेर्नुहोला है। फोन सम्पर्कमा अर्को साथी आउनु भएको छ। हो भीमजी, तपाईँले मलाई भित्र नाम पठाउनु बोल्नु भयो त ठिक छ, म सोध्छु है। हेलो दाइ नमस्ते, रात्रिकालीन अभिवादन। नमस्ते, रात्रिकालीन अभिवादन। को बोल्नुभयो, कहाँबाट हो? म पहिलोचोटि आएका बथाङको दिक्तर तीर्थबाट मायालु मुस्कान प्रकाश धानी है। ए प्रकाशजी, ल तपाईँको पनि मुक्तक सुनौ। सोधेमा बिर्सी जानेलाई नाम ठेगाना भनिदिनु, हाल खबर सोधेमा भने सन्चै राम्रा भनिदिनु, बेखबर छु म आफ्नै कस्तो खबर के पठाउँ, सोधेमा बिर्सी जानेलाई नाम ठेगाना भनिदिनु, हाल खबर सोधे भने सन्चै राम भनिदिनु, बेखबर छु म आफ्नै कस्तो खबर के पठाउँ, बाटो काटेर जानेलाई मेरो सलाम भनिदिनु, बाटो काटेर जानेलाई मेरो सलाम भनिदिनु। हस्, धन्यवाद। घर ठेगाना थाहा पाइराख्नु, घर थाहा पाइराख्नु, अनि के छ उसको रहर थाहा पाइराख्नु, ठेगाना थाहा पाइराख्नु, घर थाहा पाइराख्नु, अनि के छ उसको रहर थाहा पाइराख्नु, जाने मान्छे त गयो छोडेर धेरै टाढा, फेरि पनि सन्चो बिसन्चो खबर थाहा पाइराख्नु, फेरि पनि सन्चो बिसन्चो खबर थाहा पाइराख्नु। उहाँ गइसक्नु भएको छ। कार्यक्रम बहकिने मनमा म केही विचारहरू पढ्छु। बहकिने मन थाहा संसार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदाखेरि आउँछ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। 145 भन्दा धेरै रेडियोहरूको सबै प्राविधिक कक्षमा सबै साथीहरू यो ठुलो जम्बो टिम हामी उपस्थित भएका छौँ। फेसबुक पेजबाट पनि कार्यक्रम लाइभ भइरहेको छ, बहकिने मनको फेसबुक पेजबाट। म केही विचारहरू आजको विषयमा पढ्छु है। प्रेम सम्बन्धमा रहेका जोडीबीच कुराकानी भइरहनु आवश्यक छ कि छैन भन्नेमा सुशील चौधरीले अलि रिसाएर लेख्नु भएको छ। यस्तो नि प्रश्न हुन्छ, क्वेसनको डेफ नै पुगेन। वी अल निड टु कम्युनिकेट विथ इच अदर लेख्नु भएको छ। ठिकै छ, आफ्नो कुरा हो होइन। अब लाग्यो त यो क्वेसन हुन्छ कि जस्तो लाग्यो, अब भएन होला, त्यो पनि अब आफ्नै कुरा भयो। वर्षा नकालले लेख्नु भएको छ, आवश्यक त हुन्छ, किनभने यदि प्रेमी प्रेमिका बीच कुरा नै भएन भने त वास्ता नै नभएको जस्तो हुन्छ र सम्बन्ध नै बिग्रिन पनि सक्छ। त्यसैले बरु आफ्नो कामलाई नै ध्यान दिएर कुरा गर्नु ठिक हुन्छ जस्तो लाग्छ मलाई। प्रमिसा चौधरी लेख्नु भएको छ, मेरो विचारमा कुरा गर्न आवश्यक छ, तर आफ्नो इम्पोर्टेन्ट काम गर्न छोडेर आफ्नो प्रेमी वा प्रेमिकासँग मात्र कुरा गर्नु चाहिँ ठिक हो जस्तो लाग्दैन। विद्वान दियालीले लेख्नु भएको छ, कुरा हुनु आवश्यक हो, तर एक अर्कालाई मजाले बुझेको खण्डमा बोलिरहनु नै पनि नपर्ला। प्रेम सम्बन्ध एउटा भावना, स्पर्श अनि भौतिक शरीरको नाता हो, व्यक्तिगत जिन्दगी त फरक नै हुन्छ। सुसन साई ठकुरीले लेख्नु भएको छ, प्रेम सम्बन्धमा जोडी बीच कुरा भइरहनु आवश्यक छैन, किनकि प्रेम साँचो प्रेम हो भने कहिलेकाहीँ कुरा गर्दा नि काफी हुन्छ। यदि होइन भने जति नै कुरा गरेर पनि केही हुनेवाला छैन। एक अर्काप्रति पूर्ण विश्वास हुनु पर्यो। माया उपाध्यायले लेख्नु भएको छ, समय र परिस्थिति बुझेर कुरा हुनुपर्छ। सच्चा प्रेममा जहिले पनि विश्वास र समझदारी हुनुपर्छ। अप्सरा राणाले लेख्नु भएको छ, कतिपय सम्बन्धहरू धेरै कुराकानीले दैनिकीमा असर गर्ने भएकोले छुट्छन् भने केही कुराकानी नहुने कारणले, व्यवस्था जस्तो अनि एकतर्फी शङ्का उपशङ्काको कारणले छुट्छन्। त्यसैले कुराकानी भइरहनु भन्दा पनि अपडेट चाहिँ हुनुपर्छ होला जस्तो लाग्छ लेख्नु भएको छ। म पनि थोरै कुरा राख्छु यो विषयमा। मलाई चाहिँ के लाग्छ भने एक अर्का बिचमा कुरा भइरहनु पर्छ। त्यो कुरा हुनु भनेको डिस्टर्ब हुने गरेर त्यो चाहिँ होइन कि, तर कुरा चाहिँ भइरहनु पर्छ है। लामो समय त्यो लङ टाइम डिस्टेन्स त्यो चाहिँ हितकर हुँदैन। कुरा हुनु भनेको चाहिँ एक अर्काको बोली सुन्नु मात्रै होइन के, बोली त एउटा ध्वनि नै हो। प्रेममा बोली नै सुन्दा पनि आनन्द लाग्नु त्यो एउटा कुरा भयो, तर बोली त एउटा माध्यम नै हो। कुराकानीले एक अर्काको जीवनमा गाह्रो साह्रो के आइरहेको छ, त्यसलाई उसले कसरी ह्यान्डल गर्न लागेको छ, जीवनको कुनै महत्त्वपूर्ण निर्णय लिनुपर्ने पो छ कि आफूले केही साथ अथवा सल्लाह दिनुपर्ने हुन्छ कि, यस्ता विषयमा जानकार भइन्छ कुराकानी भइरहँदा। उसको सोच्ने तरिका, उसको विचारहरूबारे राम्ररी परिचित हुन पाइन्छ, जुन निकै नै आवश्यक छ जीवनसँगै बाँच्नका लागि। किनकि सधैँ बोलिरहने गर्दा सधैँ नै बनावटी कुरा गर्न सम्भव हुँदैन के, उसको वास्तविकता प्रकट भइ नै हाल्छ। उसको विचारहरूमा जतिसुकै पालिस लगाएर सुनाए पनि त्यो केही समय हो, तर निरन्तर कुरा हुन थालेपछि त्यो वास्तविकता ढाँटेर ढाँटिन, त्यसैले असलियत पनि थाहा हुन्छ। कुरा गर्नुपर्ने नभए नि जति बेला नि फोनमै बोलिरहँदा गर्नुपर्ने कामका लागि वा अध्ययनका लागि समय कम हुन्छ भन्ने कुरा चाहिँ ठिक छ, तर कतिपय साथीहरूले यस्तो पनि सोच्ने गरेको पाइन्छ कि सधैँ बोलिरहँदा एकअर्का बिचको त्यो आकर्षण घट्छ, उत्तिकै महत्त्व नपाइन सकिन्छ, उत्तिकै वास्ता हुँदैन भने जस्तो। तर मलाई चाहिँ यो सोचाइ कस्तो लाग्छ भने यो पुरै क्यालकुलेट गरेर सम्बन्ध राखे जस्तो के।
मैले यसो गरेँ भने यसको प्रभाव यस्तो पर्छ, त्यो गर्ने कि नगर्ने आफ्नो वास्तविक रूप देखाउने होइन कि उसको अगाडि आकर्षणता कायम राख्न के गर्दा उपयुक्त हुन्छ त्यही गर्ने, बनावटी कृत्रिम। यो चेस खेले जस्तो भयो के, मैले यो गोटी चाल्यो भने त्यसले त्यो चाल्न सक्छ, त्यसले त्यो चाल्यो भने मलाई यस्तो नाफा अथवा घाटा हुन सक्छ भनेर सोचेर गोटी चाले जस्तो। यसरी प्रेम गर्नुको त के मजा छ र? प्रेममा त आफू जस्तो छ त्यस्तै रूपमा प्रस्तुत हुने पो हो त। अब बोलिरहँदा आकर्षणता घट्ने हो भने त भोलि त झन् बिहे नै गर्ने होला नि त। अनि बिहे गरेपछि त झनै जति बेला नि सँगै भइन्छ त। त्यसपछि चाहिँ आकर्षणता कायम राख्न के गर्ने? सँगै भएपछि झन् सबै छताछुल्लो हुन्छ नि त बानी व्यवहारहरू। प्रेम गर्नु भनेको चाहिँ आफ्नो जोडी रोज्नु हो कि, जीवनको सहयात्री। यदि उसलाई जीवनको सहयात्री सोच्ने हो भने त एकअर्काको जीवनको यात्राको पाइलाबारे थाहा पनि त हुनुपर्छ। जीवन कसरी अघि बढिरहेको छ भन्ने बारे जानकार हुनुपर्छ। यसो गर्दा एकअर्काको सफलता वा असफलताबारे, त्यसो हुनुको कारणहरूबारे, एकअर्काले गरेको प्रयासहरूबारे सबै थाहा हुन्छ र जोडीहरूको बिचमा यसो हुनु धेरै नै आवश्यक छ। मैले सुरुवातमा पनि भनेको थिएँ, सँगै हिँड्न थालेपछि सँगै हिँडिरहेको महसुस पनि गराउनै पर्छ साथै हिँडेको मान्छेलाई, नत्र यात्रा सँगै भए पनि गन्तव्य एकै नहुने हो कि भन्ने डर पैदा हुन्छ साथैको मान्छेको मनमा। यति मलाई भन्न मन लागेको थियो। मैले भने कार्यक्रमको अन्त्यतिर छौँ। 9:51 गइसकेको छ। बहकिने मन थाहा संचार नेटवर्कबाट सोमबार राति 9:18 जति जाँदा आउँछ देशभरिका 145 भन्दा धेरै रेडियोहरूबाट। आजबाट मैले सुरुवातमा पनि नाम लिएको थिएँ। अछामको रेडियो गाउँघर, अर्घाखाँचीको सामुदायिक रेडियो सूर्योदय, रामेछापको रेडियो तिनतालबाट कार्यक्रम प्रसारण भइरहेको। केही हप्ता अघिबाट चाहिँ पाल्पाको रेडियो कुटुम्बबाट पनि कार्यक्रम प्रसारण भइरहेको। कि कुनै रेडियोबाट कार्यक्रम प्रसारण गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले मेरो व्यक्तिगत फेसबुक पेजमा पनि म्यासेज पठाउनु भएको हुन्छ, महावीर विश्वकर्मा जुन अङ्ग्रेजीमा छ त्यसमा, अथवा बहकिने मनको फेसबुक पेजमा पनि। बहकिने मनकोमा चाहिँ कन्फ्युजन हुन्छ कि भनेर के, धेरै नामको छ बहकिने मन। हाम्रो आधिकारिक चाहिँ 1,81,000 भन्दा बढी लाइक भएको पेज हो। त्यहाँ पठाउनु भयो भने कुनै प्रक्रिया छैन बहकिने मनको। हामी रेडियोमा बजाउन थाल्यौँ है, अब बजाउँछौँ भन्नु भएपछि अनलाइनबाट हुन्छ, अथवा थाहा संसार नेटवर्कको रिसिभर छ भने त्यसबाट बजाउनु भए हुन्छ। यो कार्यक्रम बजाए बापत हामीलाई केही दिनुपर्ने अथवा बजाए बापत हामीबाट केही पाउने त्यस्तो केही पनि होइन। याद गर्नुभएको होला, यो कार्यक्रमको बिचमा विज्ञापन पनि बज्दैन। यो विशुद्ध आनन्दको लागि चलाइएको कार्यक्रम हो। यो स्वान्त सुखाए हुन्छ नि, अनि कतिपय कुराहरू चाहिँ यसै मजा हुन्छ क्या, यतिकै मजा हुन्छ। नाफा नोक्सान हेरेर गरिँदैन, यसको मजा बेग्लै छ। त्यसैले यो नाफा नोक्सानको हिसाब किताब गरिएको कार्यक्रम होइन। विज्ञापन पनि बज्दैन, स्पोन्सर पनि हामी यसमा राख्दैनौँ। त्यसैले प्रसारण गर्न चाहने रेडियोहरूले तपाईँहरूको रेडियोको अमूल्य समय चाहिँ मिल्ने भयो भने सम्पर्क गर्नुभए हुन्छ। सबै साथीहरूलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्माप्रति कृतज्ञता व्यक्त गर्दै अन्तिममा म महावीर विश्वकर्मा पनि आजको विषयसँग मिल्दोजुल्दो मुक्तक, विषय चाहिँ प्रेम सम्बन्धमा रहेका जोडीबीच कुराकानी भइरहनु आवश्यक छ कि छैन भन्ने थियो। यो विषयमा मिल्दोजुल्दो मुक्तक सुनाउँदै अर्को हप्तासम्मको लागि ओझेल पर्छु। कुरै नभई बस्दा शङ्का पलाउन सक्छ, प्रेम हो त भन्ने त्रासले जलाउन सक्छ। कुरै नभई बस्दा शङ्का पलाउन सक्छ, प्रेम हो त भन्ने त्रासले जलाउन सक्छ। के भइरहेछ जिन्दगीमा थाहा हुनु आवश्यक छ, नत्र अनेक तर्कनाले गलाउन सक्छ, नत्र अनेक तर्कनाले गलाउन सक्छ। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।